विगत 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,973ले बढ्यो। वृद्धि दर भने घट्यो। सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा, कम जनसङ्ख्या मनाङमा। आगामी दिनमा भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। अर्थतन्त्र चौपट भयो भन्दै विपक्षीले गलत प्रचार गरेको भन्दै आक्रोश व्यक्त। र खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 18 जना र 9 वटा सिमेन्ट उद्योग अख्तियारको फन्दामा। 1 अर्ब भन्दा बढी राजस्व छली गरेको आरोप। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विगत 10 वर्षमा नेपालको जनसङ्ख्या 10.18% मात्रै बढेको सरकारको प्रारम्भिक नतिजाले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ, जुन 10 वर्ष अघिको जनसङ्ख्या भन्दा 10.18% अर्थात् 26,97,976ले बढी हो। 10 वर्ष अघि 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,98,504 रहेको थियो। अघिल्लो पटकको तुलनामा जनसङ्ख्या वृद्धि दर भने 0.42%ले घटेको छ। अघिल्लो जनगणनामा वार्षिक वृद्धि दर 1.35% रहेकोमा विभागले आज सार्वजनिक गरेको प्रारम्भिक नतिजामा वार्षिक वृद्धि दर 0.93% रहेको छ। विभागले सार्वजनिक गरेको जनगणनाको प्रारम्भिक नतिजा अनुसार कुल जनसङ्ख्यामा पुरुषको सङ्ख्या 1,42,91,311 अर्थात् 48.96% र महिलाको जनसङ्ख्या 1,49,01,169 अर्थात् 51.04% रहेको छ। नेपालको जनसङ्ख्या कति भएछ भनेर प्रारम्भिक अनुमान आज सार्वजनिक गरेका छौँ, जुन सार्वजनिक पनि भइसकेका छन्, जसअनुसार 2,91,92,480 नेपालको जनसङ्ख्या पुगेको छ। जुन 10 वर्ष अगाडिको, अझ 10 वर्ष 5 महिना भनौँ न, यो जनगणना 5 महिना पछि सरेको कारणले गर्दा 68 सालको असाढ महिनासँग तुलना गर्दा झन्डै 27 लाखले नेपालको जनसङ्ख्या बढ्न गएको छ। त्यो 2,92 लाख मध्ये झन्डै 1,49 लाख जति महिलाहरू अहिले पनि पहिला जस्तै महिलाहरूको सङ्ख्या बढी छ भने बाँकी पुरुषहरू झन्डै 1,43 लाख जति चाहिँ पुरुषहरू हुनुहुन्छ। अहिले हामीले सार्वजनिक गरेका विवरणहरू वास्तवमा सङ्ख्या मात्रै हुन्। विशेषताहरूको अध्ययन त हामीले गरेका छौँ, सङ्कलन त गरेका छौँ, त्यसलाई अहिलेसम्म हामीले सार्वजनिक गर्न सकेका छैनौँ। त्यसलाई सार्वजनिक हामी विस्तृत प्रतिवेदनहरूमा सार्वजनिक गर्नेछौँ। विभागले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा रहेको छ। मध्य प्रदेशमा 61,26,288 जना रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेका छन्। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889 जना रहेका छन्। 77 वटै जिल्लाहरू मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङ जिल्लाको जनसङ्ख्या 5,645 रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं जिल्लामा रहेका छन् भने कम जनसङ्ख्या भएका जिल्लाहरूमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा परेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः काठमाडौँ,
पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज नगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलो भेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेको तथ्याङ्क विभागले जनाएको छ। धेरै जनसङ्ख्या भएको काठमाडौँ नगरपालिकाको जनसङ्ख्या 8,65,906 रहेको छ भने कम जनसङ्ख्या रहेको ठुली भेरी नगरपालिकामा 10,187 रहेको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ गाउँपालिकामा 70,315 जना र सबैभन्दा कम जनसङ्ख्या भएको नार्पाभूमि गाउँपालिकामा 442 जना रहेका छन्। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 15 वटा रहेको छ। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर पुगेको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। विगत 10 वर्षमा विदेश जाने महिलाहरूको सङ्ख्या वात्तै बढेको सरकारी तथ्याङ्कले नै देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार विगत 10 वर्षको अवधिमा विदेशिने महिलाहरूको सङ्ख्या 4,06,103 पुगेको छ, जुन विगत 10 वर्ष अघिको तुलनामा 71.09% बढी हो। 2065 मा भएको जनगणना अनुसार कुल 19,21,494 जना विदेश गएकोमा 2,37,400 महिला मात्रै विदेशिएका थिए। विभागले सार्वजनिक गरेको नतिजा अनुसार भने कुल 21,69,478 जना नेपाली विदेशिएका छन्, जसमध्ये पुरुषको सङ्ख्या 17,63,315 रहेको छ। जिल्लागत आधारमा 77 वटै जिल्लाबाट व्यक्तिहरू विदेश गएका छन्। सबैभन्दा बढी विदेश गएका 5 जिल्लाहरूमा काठमाडौँ, कैलाली, झापा, रूपन्देही र मोरङ छन् भने सबैभन्दा कम विदेश जाने 5 जिल्लाहरूमा मनाङ, डोल्पा, मुगुर र मुस्ताङ रहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार 70औं भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अर्थमन्त्री शर्माले भन्सारलाई पारदर्शिता सहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको बताउनुभयो। उहाँले भन्सार बिन्दु र बजारको बिन्दु दुवै सुधार गर्नुपर्ने अहिलेको आवश्यकता भएको भन्दै डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा रहेको पनि बताउनुभयो। उहाँले स्क्यानरको प्रयोगले आफ्नो देश सामान आएको देश र भन्सारसँग सीमा जोडिएको देशको राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण साधन बन्ने बताउनुभयो। अहिले हामीले एउटा डिजिटल कारोबारलाई भुक्तानी प्रणालीलाई सुरु गरेका छौँ र छिट्टै हामी स्क्यानरहरूको पनि सुरुवात गर्नेछौँ। त्यो कुरा कुन माल वस्तु आयो त्यसमा पोइन्टको कुरा छ कि सुरुवाल छ भने छुट्याउने कुरा मात्रै होइन, राष्ट्रिय सुरक्षामा का लागि त्यो महत्त्वपूर्ण साधन हुनेछ। अर्थमन्त्री शर्माले भन्सारमा राजस्व चुहावट र तस्करी नियन्त्रण गर्नु सरकारको लागि मुख्य चुनौती रहेको पनि बताउनुभयो। उहाँले राजस्व चुहावट र तस्करी नियन्त्रणको लागि भन्सार विभागले मात्रै गर्न नसक्ने भएकाले राज्यका सबै संयन्त्र लाग्नुपर्ने आवश्यकता भएको बताउनुभयो। मन्त्री शर्माले भन्सारमा खुल्ला सीमाको सुरक्षा, सीमा नाकामा हुने व्यापार व्यवस्थापन गर्ने विषय पनि अहिलेको चुनौतीको रूपमा रहेको बताउनुभयो। उहाँले भन्सारलाई आयात गर्ने बिन्दुको रूपमा मात्रै नभएर निर्यात गर्ने माध्यम बनाउनु पर्ने बताउनुभयो। स्वदेशमा नै उत्पादन भएका वस्तुलाई स्वदेशमा नै बजार उपलब्ध गराउनको लागि सरकारले नीतिगत र संरचनागत सुधार गरेर अगाडि बढ्ने अर्थमन्त्रीको भनाइ छ। उहाँले अहिले भइरहेको भन्सार सम्बन्धी ऐन संशोधन, नयाँ नीतिको निर्माण, संरचनागत र प्रक्रियागत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। भन्सार विभाग र उद्योगी व्यवसायीहरू एक अर्काका विरोधी नभई एक अर्काका परिपूरक भएकाले दुवैले आफ्नो जिम्मेवारीलाई पूरा गर्दा झन्झट रहित सरल रूपमा भन्सारबाट व्यापारमा सहजीकरण गर्न सकिने पनि औल्याउनु भयो। भन्सार प्रशासन र व्यवसायिकहरू एक अर्काका विरोधी होइन,
परिपूरक हो, सहयोद्धा हो। भन्सार प्रशासन एउटा इन्जिन जस्तो हो भने त्यसको गति पैदा गर्ने निजी क्षेत्र हो, व्यवसाय हो। त्यसको संयुक्त प्रयासमा मात्रै त्यो चल्ने हो। त्यसकारणले हामीले एक अर्काको मर्मलाई, एक अर्काका जिम्मेवारीलाई बोध गर्ने हो भने हामी झन्झट रहित सरल ढङ्गले यसको सहजीकरणको प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ। त्यस्तै अर्थमन्त्री शर्माले भन्सारमा व्यवसायले उठाएको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कनको विषयमा निजी क्षेत्रसँग छलफल गर्ने बताउनुभयो। मन्त्री शर्माले व्यापार घाटालाई अन्त्य गर्नको लागि नेपालमा नै उत्पादित वृद्धि कच्चा पदार्थ र औजारहरूको आयातमा सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय विपक्षीले जनतालाई भ्रम फैलाउने गरी अर्थतन्त्र चौपट भयो भन्दै गलत प्रचार गरिएको समेत बताउनुभयो। अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा औजारहरूको आयातको हामी स्वागत गर्दछौँ र त्यसले यहाँको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्दछ। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले प्रविधि ल्याएर मात्रै नहुने उल्लेख गर्दै त्यसको सञ्चालनका लागि दक्ष जनशक्ति तथा निरन्तर अभ्यास एवं तालिमको व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै भन्सार सुधारबाट अर्थतन्त्रमा 70% योगदान गर्ने निजी क्षेत्र बढी लाभान्वित हुने भन्दै यस्ता सुधारमा निजी क्षेत्रको सहयोगको खाँचो समेत औल्याउनु भयो। विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न निजी क्षेत्रले सरकारसँग माग गरेका छन्। बुधबार 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा बोल्दै निजी क्षेत्रका 3 ठूला छाता सङ्गठनले विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न सरकारसँग माग गरेका हुन्। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले आयातित वस्तुको भन्सार मूल्याङ्कन कारोबार मूल्यको आधारमा गर्नुपर्ने बताउनु भएको छ। उहाँले हाल भन्सारमा मूल्य पुस्तिकाका आधारमा वस्तुको मूल्याङ्कन गरिने व्यवस्था विश्व व्यापार सङ्गठनको सम्झौता विपरीत भएको बताउनुभयो। मैले एउटा क्षेत्रमा जो सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो, हामीहरूको उद्योगी र व्यवसायको सबभन्दा महत्त्वपूर्ण क्षेत्र पनि हो, त्यसमा रिफर्म मैले पाएको छैन। आज पनि हामीहरूले भन्सारको मूल्याङ्कन गर्दाखेरि सन्दर्भ पुस्तिका, मूल्य सूची पुस्तिकाको हामीहरूले युज गरिराखेको छौँ। यो एउटा सबभन्दा ठुलो इस्यु छ, जसले के छ कि भन्सारमा मात्रै होइन अपितु पुरा अर्थतन्त्रमा विकृति ल्याएको छ। मलाई पुरा विश्वास छ कि यसलाई पनि आजको दिनमा इम्पोर्टेन्स दिएर यसमा पनि हामीहरूको रिफर्म चाँडैभन्दा चाँडै आउँछ। यो चुनौतीको बारेमा कुरा गर्दाखेरि म केही आफ्ना तर्कहरू पनि राख्न चाहन्छु। नेपाल अब WTO का मेम्बर पनि छ। अरू WTO ले 5वटा जुन उपाय दिएको छ त्यसमा यो सन्दर्भ पुस्तिकाको कुरा कहीँ पनि उल्लेख छैन। मैले यो सबैमा भन्न खोजेँ कि कहीँ हामीहरूले केही सम्झौताको त उल्लङ्घन गरिराखेको छैन यो सन्दर्भ पुस्तिकालाई मान्यता दिएर। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले उद्योगी व्यवसाय स्थानीय निकायले लगाउने फरक करले समेत समस्यामा परेको बताउनुभयो। उहाँले पहिला 1 रुपैयाँ कर लाग्ने ठाउँमा 10 रुपैयाँले बढेको बताउनुभयो। श्रेष्ठले स्थानीय तहले सम्पत्ति करको नाममा उद्योग तथा व्यवसायलाई कर लगाउनु गलत भएको बताउनुभयो। 1 रुपैयाँ हिजो कर लागिरहेको अहिले 10 रुपैयाँसम्म लागेको 10 दोब्बर बढाएको अवस्था छ। सम्पत्तिको करको नाउँमा उद्योग व्यवसायहरूलाई पनि कर लगाइरहेको अवस्था छ भनेदेखि साना व्यवसायहरूलाई सडक पारीको नगरपालिकाले 1000 रुपैयाँ दर्ता शुल्क लिन्छ भने सडक वारीकोले 5000सम्म 10000सम्म लिने गरेको छ। यसरी करका दरहरूले पनि हामी पीडित छौँ। मलाई लाग्छ माननीय मन्त्रीज्यूबाट यसतर्फ गम्भीर भएर छिटोभन्दा छिटो केही न केही यो राहतको लागि हामीलाई सहज वातावरण बन्नेछ भन्ने कुरामा हामी आशा लिएका छौँ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले भन्सार कार्यालयहरूमा आधुनिकीकरणसँगै पूर्वाधारको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले बढ्दै गएको मुलुकको व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रबन्धन गर्नुपर्ने पनि बताउनुभयो। अहिले जुन किसिमको अहिले भन्सारको एउटा फेसिलिटिजहरूको लागि एउटा
अनलाइन चाहिँ सिस्टम आयो। त्यसै गरी अब छिटै नै मुख्य भन्सारमा चाहिँ अलिकति पूर्वाधार पनि राम्रो हुनु पर्यो, ताकि त्यो सामान आउँदाखेरि गोदामहरू कमसेकम पानीको ओट लाउने ठाउँ होस्, भिज्ने सर्ने गर्ने किसिमको नहोस् र चाहिँ हामीले पूर्वाधारतिर पनि विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भनेदेखि हामीले मोटामोटी जुन आयात चाहिँ जुन गरिरहेछौँ, यस वर्षको सरस्वती चाहिँ यो 5-6 महिनाको डाटा हेर्दाखेरि झन्डै अझै पनि 8 खर्ब 80 अर्ब जति हामी घाटामा रहेछौँ। भन्दाखेरि अब हामी कसरी निर्यात प्रवर्धन गर्न सकिन्छ र मुलुकलाई आत्मनिर्भर कसरी बनाउने, उत्पादनशील कसरी गर्ने, एक्सपोर्ट प्रमोसन कसरी गर्न सक्छ भन्ने कुरामा पनि मुलुकले चाहिँ एउटा पहल गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। भने अध्यक्ष मल्लले भन्सार नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब राख्न सुझाव समेत दिनुभयो। सरकारले जापान सरकारसँग करिब 2 अर्ब 61 करोड रुपियाँसम्मको अनुदान सहायता लिने भएको छ। बुधबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी यान 2541 मिलियन अर्थात् करिब 2 अर्ब 61 करोडसम्मको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। यस्तै उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। बैठकले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो। विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2 अरब 61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने। मन्त्री परिषदको बैठकले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने निर्णय गरेको पनि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको, लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्र अङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्र अङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको पनि मन्त्री कार्कीले बताउनुभयो। साथै विभिन्न समयमा छपाई भएका, प्रकाशन नभएका र चलन चल्तीमा ल्याउन नसकिएका हुलाक टिकट र हुलाक स्टेसनरीहरू प्रचलनमा नल्याउने र कानुन बमोजिम नष्ट गरी मिनाहा गर्न स्वीकृति दिने निर्णय पनि सरकारले गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यसैगरी कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन सम्पन्न गर्ने बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन हुने प्रस्ट्याउनु भएको हो। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले संविधानमा व्यवस्था भए अनुसार सबै तहको निर्वाचन समयमै सम्पन्न गराउन सरकारले त्यससँग बाजिएका कानुनहरू संशोधन कानुन विधिहरूसँग छलफल गरिसकेको पनि स्मरण गराउनुभयो। मन्त्री कार्कीले संविधानले परिकल्पना गरे अनुसार नै स्थानीय तहलाई अझ बढी प्रभावकारी बनाउने गरी अघि बढ्न वर्तमान सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले लोकतन्त्रका मूल मर्महरू, संविधानको भावना र संविधानको स्पिरिट अनुसार मुलुकलाई अगाडि बढाउँछ र यसै सन्दर्भमा स्थानीय निर्वाचनको हकमा
जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ। मन्त्री कार्कीले संसद अवरुद्ध नपार्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह समेत गर्नुभयो। उहाँले एमाले जस्तो प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टी जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो संसदलाई अवरुद्ध पार्न नहुने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 18 जना तथा 9 कम्पनी विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना तथा 9 कम्पनी विरुद्ध 1 अर्ब 24 करोड 47,26,643 रुपियाँ बिगो तथा कैद सजायको माग दाबीसहित बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अदालतमा दायर गरेको आरोप पत्रमा तत्कालीन उपनिर्देशक हालका महानिर्देशक घिमिरेकै नेतृत्वमा गठित 3 सदस्यीय समितिले विभिन्न 9वटा सिमेन्ट उद्योगहरूले खानी दोहन गरी उत्खनन अनुमति पत्रमा तोकिएको निर्धारित परिणामभन्दा बढी चुनढुङ्गा निकालेको उल्लेख गरी पेश गरेको प्रतिवेदनमा 1 अर्ब 26 करोड 19,47,000 राजस्व उठाउनु पर्नेमा जम्मा 18 लाख राजस्व मात्रै लिएको उल्लेख गरेको छ। घिमिरेले आफ्नै नेतृत्वमा गठित समितिले सिफारिस गरे बमोजिम राजस्व असुल गर्नुपर्नेमा बनियतापूर्ण दोस्रो समिति गठन गरेको पनि आरोप पत्रमा उल्लेख छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस अदालतमा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9वटा कम्पनी रहेका छन् सिमेन्ट कम्पनीहरू र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। मुद्दाको नाम चाहिँ राजस्व चुहावट गरी भ्रष्टाचार गरेको मुद्दा। महानिर्देशक रामप्रसाद घिमिरेको हकमा 1 अर्ब 24 करोड 45,26,643 रुपियाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 59 को दफा 7 र दफा 7 को देहाय क र ख बमोजिमको कसुरमा ऐजनको दफा 7 ले निर्धारण गरे बमोजिम ऐजनको दफा 3 को उपदफा 1 र 3 को उपदफा 1 को झ बमोजिम सजाय माग दाबी लिएको छ। अख्तियारले अदालतमा दायर गरेको आरोप अनुसार सर्वोत्तम सिमेन्ट लिमिटेड, सिद्धार्थ मिनरल्स प्राली, मारुति सिमेन्ट्स लिमिटेड, अन्नपूर्ण क्वेरिज प्राली, उदयपुर मिनरल्स टेक प्राली, युनाइटेड सिमेन्ट प्राली, सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड, कञ्चन क्वेरिज प्राली र डोलामाइट चुनढुङ्गा उद्योग प्राली समेतका 9वटा कम्पनीहरूबाट वार्षिक प्रति आर्थिक वर्ष 1-1 लाख रुपियाँको दरले जरिवाना लिने गरी विभागीय निर्णय गरी राजस्व उठाउनु पर्नेमा सामान्य जरिवाना मात्रै लिएको पाइएको पनि उल्लेख छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अल्पत्र पार्ने मेनपावर कम्पनी र दलालहरूलाई कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अल्पत्र पार्ने मेनपावर कम्पनी र दलालहरूलाई कानुन बमोजिम कारबाही गर्न प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर दलालहरूले विभिन्न देशमा पुर्याई नेपाली युवाहरूलाई अल्पत्र पार्ने क्रम बढेको भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले ठगीमा परेका नागरिकहरूले आफ्नो गुनासोहरू सिधै मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन पनि आग्रह गर्नुभयो। आकर्षक रोजगारी लगाइदिने भन्दै भिजिट भिसामा युए पुर्याएर अल्पत्र पार्ने काममा मेनपावर कम्पनी, कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीका सञ्चालकहरू, दलालहरू तथा बिचौलियाहरू संलग्न रहेको पाइएको छ। उनीहरूबारे उजुरी पनि विभिन्न उजुरीहरू पनि आएका छन्। वैदेशिक रोजगार ऐन विपरीत भिजिट भिसाको नाममा श्रमिकलाई अल्पत्र बनाउने काममा संलग्न कम्पनी वा व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनको लागि सरकार प्रतिबद्ध छ। तत्कालै समस्या समाधान गर्नको लागि
गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधिहरू सम्मिलित एउटा कार्यदल पनि गठन गरिएको छ। यसरी अल्पत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन उनीहरूबारे जानकारी गराई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका लागि मेरो सचिवालयको मोबाइल नम्बर 98 23 25 67 04 र 98 23 25 67 06 मा सिधै सम्पर्क गरी आफूलाई परेका समस्या र गुनासोहरू टिपाउन सक्नुहुनेछ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूले प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र जान पनि आग्रह गर्नुभयो। एक गाउँपालिका एक खेल मैदान अवधारणा सरकारले यसअघिको आर्थिक वर्षको बजेट भाषणमा घोषणा गरिसकेको छ। एक गाउँपालिका एक खेल मैदानको अवधारणा जस्तै सोलुखुम्बु माप्पे दुधकोशी गाउँपालिकाले रङ्गशाला निर्माणका लागि स्थानीय र गाउँपालिकाको समन्वयमा नमुना रङ्गशाला निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। एक रिपोर्ट। देशमा संघीयता लागू भएसँगै संघीय गतिविधि पनि आरम्भ हुन थालिसकेका छन्। जुन उदाहरण सोलुखुम्बुको माप्पे दुधकोशी गाउँपालिका 4 स्थित कोर्कुमा भइरहेको रङ्गशाला निर्माणको कामले प्रस्ताएको छ। केन्द्रीय सरकारले आर्थिक वर्षको बजेट भाषणबाट एक गाउँपालिका एक खेल मैदान निर्माण गर्ने योजना अगाडि सारेसँगै खेलकुद विकासका लागि सरकारवालाहरू जोडिन थालेका छन्। सोही अनुसार गतिविधि सञ्चालन पनि हुन थालेका छन्। सोलुखुम्बुको एक दुर्गम स्थानमा स्थानीयवासी र गाउँपालिकाको समन्वयमा करिब 270 रोपनी भन्दा बढी जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। स्थानीय जनताले उपलब्ध गराएको जग्गामा रङ्गशाला निर्माणका लागि गाउँपालिकाले डिपिआर गरेको छ। गाउँपालिकाले तयार पारेको डिपिआरलाई प्रदेश सरकारले रकम विनियोजन गरेर पूर्णता दिने प्रदेश सांसद बुद्धि कुमार राजभण्डारीले बताए। त्यसो भएको हुनाले यो महिला खेल भलिबल प्रतियोगिता यहाँ सञ्चालन हुने, योभन्दा माथितिर पुरुष र ब्याडमिन्टन प्रतियोगिता हुने, त्योभन्दा माथितिर जहाँ हामीले उद्घाटन गऱ्यौँ कार्यक्रमको त्यहाँ फुटबल लगायत अन्य एथलेटिक खेलहरू हुने, करिब 100 मिटरभन्दा लम्बाइ लामो भएको र 50 मिटरभन्दा अलिकति चौडाइ बढ्ता भएको खेल मैदान बनेको छ। त्यो खेल मैदानको डिपिआर पालिकाले तयार गरेको छ। त्यो पालिकाले तयार गरेको खेल मैदानलाई प्रदेश सरकारले एक पालिका एक खेल मैदान अन्तर्गतको रकमहरू हामीले विनियोजन गर्ने काम गरेका छौँ। 3 वर्षभित्रमा यसको पूर्णता यसले पाउनेछ। जो डिपिआरमा बनाइएका चिजहरू थिए अथवा डिपिआरले तयार गरेका योजनाहरू थिए त्यो 3 वर्षभित्रमा पुरा हुन्छ भन्ने मलाई लाग्छ। रङ्गशाला निर्माणका लागि स्थानीयले निजी जग्गा निशुल्क उपलब्ध गराएका हुन्। करिब 35 घरधुरीले उपलब्ध गराएको जग्गामा अहिले रङ्गशाला निर्माणको काम भइरहेको छ। पछिल्लो समय खेलकुदबाट नेपालले विश्वमा चर्चा कमाइरहेको भन्दै खेलकुद विकासका लागि आफ्नै इच्छामा रङ्गशाला निर्माणका लागि जग्गा उपलब्ध गराएको जग्गा धनीहरू बताउँछन्। हामीले आफ्नो स्वतः स्फूर्त आफ्नो मनले नै हामीले दिएको। अब भनौँ न समयअनुसार हामीले हरेक कुराहरू चाहिँ विकासको सिलसिलामा गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर एउटा भनौँ न यो खेलकुदमा पनि विशेष राज्यले ध्यान दिइरहेको अवस्थामा हामीले पनि यो एउटा पालिका स्तरीय गाउँपालिका स्तरीय रङ्गशाला चाहिँ बनाउनुपर्छ भन्ने एउटा पालिकाको अवधारणालाई बुझेर चाहिँ हामीले जग्गा चाहिँ निशुल्क हामीले दिएका हौँ। दुधकोशी गाउँपालिका धेरै विगत ठाउँ यस्तो पहाडको ठाउँमा यस्तो मैदान बन्न भनेको हामीले सोचेको थिएनौँ। मान्छेहरूले भन्थ्यो यो तपाईँहरूले चाहिँ कसरी चाहिँ यसलाई त्यो व्यवस्थापन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। तर पनि आज उनीहरूको सामुन्ने एउटा हामीले नमुना सडक तयार पारिराखेका छौँ। अझै पनि यहाँ संरचना बनाउने अझै पनि धेरै छ लक्ष्य हाम्रो। 270 रोपनी भन्दा बढी क्षेत्रफलमा निर्माण हुन थालेको रङ्गशालामा 3 योजना रहेका छन्। फुटबल मैदानमा एथलेटिक्स ट्र्याक सहित निर्माणको कार्य अघि बढिरहेको छ। 3 मैदान मध्येको सबैभन्दा ठूलो फुटबल मैदान हुनेछ भने एक मैदानमा पुरुष भलिबल कोर्ट सहित ब्याडमिन्टन कोर्ट बनाउने योजना रहेको छ। एक मैदानमा भने महिला भलिबलको कोर्ट निर्माण गर्ने योजना रहेको छ।
2074-75 को आर्थिक वर्षदेखि सुरु भएको रङ्गशालालाई अत्याधुनिक बनाउने योजना सहित एकैपटक ब्याडमिन्टन, भलिबल र फुटबल खेल सञ्चालन गर्ने योजनाका साथ काम भइरहेको गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले बताए। 2074-75 सालको आर्थिक वर्षबाट विनियोजित बजेटबाट सुरु भएको यो निर्माणाधीन रङ्गशाला हामी निकै अत्याधुनिक रङ्गशाला निर्माण गर्नको लागि हामीले तयारी गरिरहेका छौँ र यसमा विशेषतः एकैपटक महिला भलिबल, पुरुष भलिबल, ब्याडमिन्टन र फुटबल एकैचोटि खेलाउन मिल्ने गरी हामीले खेल मैदान तयारी गरिरहेका छौँ र आगामी वर्षका जो आर्थिक वर्षबाट प्रदेश सरकार, सङ्घीय सरकारबाट पनि बजेट प्राप्त गरेर, बजेट माग गरेर यो रङ्गशालालाई अत्याधुनिक रङ्गशाला निर्माण गर्नको लागि हामीले डिपिआर तयार गरिसकेका छौँ र त्यो अनुरूप काम भइरहेको छ। खेलकुद क्षेत्र लोकप्रिय भइरहेको अवस्थामा स्थानीय तहले पनि खेलकुद विकासका लागि देखाएको चासो उदाहरणीय छ। सबै स्थानीय तहबाट पनि यस्तै तदारुकता देखाए नेपाली खेलकुदमा भएको पूर्वाधार अभावको समस्या सुल्झिन धेरै वर्ष कुर्नु पर्दैन। शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर सङ्ख्या समेत घट्ने क्रमले निरन्तरता पाएको छ। यो सता लगातार घट्ने क्रममा रहेको नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर सङ्ख्या साताको चौथो दिन पनि घटेको हो। बुधबार नेप्से परिसूचक 38.42 अङ्कले घटेसँगै 28 अङ्कबाट पनि तल झरेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 1.36% घटेर 2776.65 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्या समेत घट्ने क्रमले निरन्तरता पाएको छ। दिनभर कुल 233 कम्पनीको जम्मा 93,58,000 किता शेयर 4 अर्ब 31 करोड रुपियाँ बराबरमा मात्रै कारोबार भएको छ। अघिल्लो दिन 97,84,000 किता शेयर 5 अर्ब 39 करोड 56 लाख रुपियाँमा किनबेच भएको थियो। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर सङ्ख्या घटेकै दिन सबै समूहको परिसूचक रातामय भएका छन्, जसमा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.42%ले घटेको छ भने यसबाहेक बाँकी सबै समूहको परिसूचकमा 2%ले भन्दा कमले गिरावट आएको छ। नेप्से परिसूचक गिरावट आए पनि बुधबार विन लघुवित्त र बुद्धभूमि हाइड्रो पावरको शेयर मूल्य भने सबैभन्दा धेरै 10%ले बढेको छ। यता सिइडिबी हाइड्रो पावर र सानिमा जनरल इन्सुरेन्स, मैलिङ खोला जलविद्युत र कालिका माइक्रो फाइनेन्सको शेयर मूल्य बढेको छ। तर पोखरा फाइनेन्सको सबैभन्दा धेरै 5.59%ले घटेको छ। सेन्ट्रल फाइनान्स, मानुषी लघुवित्त, समृद्धि फाइनेन्स र एसियन लाइफ इन्सुरेन्सको शेयर मूल्य घटेको छ। आज कारोबारको आधारमा अपी पावरको सबैभन्दा धेरै 16 करोड 77 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। अरुण भ्याली हाइड्रो पावरको 13 करोड 55 लाख र अप्पर तामाकोसीको 10 करोड 31 लाख रुपियाँको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विगत 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,973ले बढ्यो। वृद्धि दर भने घट्यो। सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा, कम जनसङ्ख्या मनाङमा। आगामी दिनमा भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। अर्थतन्त्र चौपट भयो भन्दै विपक्षीले गलत प्रचार गरेको भन्दै आक्रोश व्यक्त। र खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 18 जना र 9 वटा सिमेन्ट उद्योग अख्तियारको फन्दामा। 1 अर्ब भन्दा बढी राजस्व छली गरेको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।